Hello, dear students. Subscribe this channel and hit the bell icon. नमस्कार सम्पूर्ण प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई मेरो यस च्यानलमा स्वागत छ जसको नाम रहेको छ Hseb Suraj र यो आजको भिडियो ज्यादै महत्त्वपूर्ण रहेको छ सो प्लिज यस भिडियोलाई फर्स्टदेखि लास्टसम्म हेरिदिनु होला मैले आफ्नो प्रत्येक भिडियोमा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई एउटा रिक्वेस्ट गरेको हुन्छु र त्यो रिक्वेस्ट हो मैले प्रस्तुत गरेका पोइन्ट्सहरू मैले बोलेका लाइनहरूलाई एउटा राम्रो नोट कपी बनाएर पढ्ने बानी बसालौँ यदि तपाईँ यसरी पढ्नुहुन्छ भने मलाई आशा छ कि आउँदो यानि बोर्ड एक्जामिनेसनमा तपाईँ अङ्ग्रेजी विषयमा राम्रो अङ्क प्राप्त गरी उत्तीर्ण हुनुहुनेछ र यदि तपाईँलाई कक्षा 12 को अङ्ग्रेजी विषयका च्याप्टरहरू चाहिएको छ भने तपाईँ यसै भिडियोको डिस्क्रिप्सन बक्समा गई हेर्न सक्नुहुन्छ मैले डिस्क्रिप्सन बक्समा हेरिटेज अफ वर्ड्सका 45 भिडियोहरू राखेको छु यी भिडियोजहरू दुवै भर्जनमा छन् नेपाली र इङ्ग्लिस भर्जनमा छन् तपाईले हेर्न खोजेको भिडियो सजिलै तपाईँ त्यहाँबाट हेर्न सक्नुहुन्छ त्यति मात्र होइन यस भिडियोको आई बटनमा प्रत्येक 3-3 मिनेटको अन्तरालमा मैले लिङ्कहरू राखेको छु मेजर इङ्ग्लिस क्लास 12 हेरिटेज अफ वर्ड्स क्लास 12 मिनिङ इन्टु वर्ड्स क्लास 12 तपाईँ आई बटनको लिङ्कमा क्लिक गरी भिडियो सेक्सनमा गई आफूले चाहेको च्याप्टर सजिलै हेर्न सक्नुहुनेछ र यदि तपाईँ यस च्यानलमा न्यू हुनुहुन्छ भने प्लिज यस च्यानललाई सब्स्क्राइब गरौँ एन्ड डोन्ट फर्गेट टु हिट द बेल आइकन टु गेट मोर अपडेट्स रिलेटेड विथ माई भिडियोज नोटिफिकेसन र अब हामी लागौँ आजको इम्पोर्टेन्ट भिडियोतर्फ र प्लिज यस भिडियोलाई फर्स्टदेखि लास्टसम्म राम्ररी हेरिदिनु होला यदि तपाईँलाई भिडियो मनपर्छ भने लाइक गर्नुहोला कमेन्ट गर्नुहोला सेयर गर्नुहोला यदि मन पर्दैन भने डिसलाइक गर्दा नि हुन्छ थ्याङ्क यू भेरी मच J.M. Singe, Riders to the Sea in Nepali, presenting for you main summary, plays in one act, class 12, SSCB, NAB board. यस एकाङ्कीमा रहेका मुख्य पात्रहरू नम्बर फर्स्ट मौर्य उहाँ एक बुढी कृषक महिला हुनुहुन्छ नम्बर सेकेन्ड क्याथलिन क्याथलिन मौर्यकी जेठी छोरी हुन् नम्बर थर्ड नोरा नोरा मौर्यकी कान्छी छोरी हुन् यस एकाङ्कीले मौर्यको परिवारमा जम्मा 8 जना पुरुष सदस्यहरू प्रस्तुत गरेको छ जसमध्ये 2 जना उहाँका श्रीमान र उहाँका ससुराबा हुन् उहाँका 6 जना बहादुर छोराहरूको नाम यस प्रकार रहेको छ नम्बर फर्स्ट स्टेफन नम्बर सेकेन्ड सन नम्बर थर्ड सीमस नम्बर फोर्थ प्याच नम्बर फिफ्थ माइकल एन्ड नम्बर 6 बार्टले यस एकाङ्कीले मौर्यको परिवारका सम्पूर्ण पुरुष सदस्यहरू समुद्रमा फरक फरक परिस्थितिहरूमा बितेको कुरा प्रस्तुत गरेको छ लेट्स स्टार्ट राइडर्स टु द सी समुद्रमा सवारी गर्नेहरू Riders to the Sea is a one-act tragic play which has been written by an Irish playwright J.M. Singe. समुद्रमा सवारी गर्नेहरू एक दुखान्त एकाङ्की नाटक हो जुन एकजना आइरिस नाटककार J.M. सिन्जद्वारा लेखिएको हो This one-act play deals with the reality of the sea riders. यो एकाङ्की नाटक समुद्रमा सवारी गर्नेहरूको वास्तविकता बताउँछ It also shows the reality of the sea riders who are living by the sea. यो समुद्रमा सवारी गर्नेहरूको वास्तविकता पनि देखाउँछ जो समुद्रको छेउमा बसिरहेका छन् For sea riders, the sea is the main source of income to survive their life as well as their death. समुद्रमा सवारी गर्नेहरूका लागि समुद्र तिनीहरूको जीवन जिउने आम्दानीको मुख्य स्रोत हो साथै तिनीहरूको मृत्युको स्रोत पनि हो The sea provides them with fish and daily earnings, whereas it snatches their life too. समुद्रले तिनीहरूलाई माछाहरू र दैनिकी कमाईहरू उपलब्ध गराउँछ जबकि समुद्रले तिनीहरूको जीवन पनि खोज्छ The story of this one-act play centers around an old woman named Maurya and her family. यो एकाङ्की नाटकको कथा एकजना मौर्य नामक बुढी महिला र उहाँको परिवारमा केन्द्रित छ Maurya is the protagonist of this one-act play. यस एकाङ्की नाटककी मुख्य नायिका
मौर्य हुन्। She is a tragic figure who suffers a lot and faces great loss in her life one after another. उहाँ एक दुखान्त पात्र हुन् जो ज्यादै पीडित हुनुहुन्छ र आफ्नो जीवनमा एकपछि अर्को ठूला ठूला क्षति झेल्नुहुन्छ। Her life is full of troubles, sorrows, misfortunes, griefs and bitter experiences. उहाँको जीवन समस्याहरू, दुखहरू, दुर्भाग्यहरू, कठिनाइहरू र तीता अनुभवहरूले भरिएको छ। However, she isn't defeated by evil fate and unfavorable circumstances. यद्यपि उहाँ दुर्भाग्य र अनुपयुक्त परिस्थितिहरूदेखि हार मान्नुहुन्न। Her courage, determination and calmness prove her heroic character. उहाँको साहस, दृढ संकल्प र शान्त स्वभावले उहाँलाई नायक पात्रको रूपमा सिद्ध गर्दछ। In the family of Maurya, there were 11 members including her. मौर्यको परिवारमा उहाँ लगायत 11 जना सदस्यहरू थिए। Maurya had 8 male members including father-in-law, husband and 6 bold sons. मौर्यका ससुरा, श्रीमान र 6 जना बहादुर छोराहरू लगायत 8 जना पुरुष सदस्यहरू थिए। But at the end of the play, no males left in her family. तर नाटकको अन्त्यमा उहाँको परिवारमा पुरुषहरू बाँकी रहेनन्। All of them became a victim of evil fate or circumstances. सबैजना पुरुषहरू दुर्भाग्यको वा परिस्थितिहरूको शिकार बने। मौर्यको परिवारमा जम्मा सदस्यहरू 11 जना थिए। मौर्यका श्रीमान र ससुराबाको मृत्यु पश्चात त्यस परिवारमा जम्मा 9 जना सदस्यहरू बाँकी रहे। यी 9 जना सदस्यहरूमा मौर्य, क्याथलिन, नोरा र 6 जना छोराहरू हुन्। तर दुर्भाग्यवश यी 6 जना छोराहरू पालै पालो गरी समुद्रमा फरक फरक परिस्थितिहरूमा मर्छन्। Her misfortune moved along with the death of her family members one by one. उहाँको दुर्भाग्य उहाँको परिवारका सदस्यहरूको एक पछि अर्को मृत्युसँगै बढ्यो। She lost her sons named Stephen and Son in the great wind of the sea. उहाँले आफ्ना स्टेफन र सन नामक छोराहरूलाई समुद्रको ठूलो आँधीमा गुमाउनुभयो। They didn't come back home after that terrible whirlwind. तिनीहरू समुद्रको डरलाग्दो भूमरी पश्चात घर फिर्ता भएनन्। Their dead bodies were lost somewhere in the sea due to that tempest. तिनीहरूका मृतक शरीरहरू त्यो आँधीले गर्दा समुद्रमा कतै हराए। Her husband, son Seamus and father-in-law had a tragic end in the dark night. उहाँको श्रीमान, छोरा सीमस र ससुराबाको अन्धकार रातमा एक दुखान्त अन्त्य भयो। Her sons, Michael, Patch and Bartley even drowned in the sea in different circumstances. उहाँका छोराहरू माइकल, प्याच र बार्टली समेत फरक फरक परिस्थितिहरूमा समुद्रमा डुबेर मरे। This one-act play has been presented in the Opera House of Ireland. यो एकाङ्की नाटक आयरल्यान्डको ओपेरा हल अर्थात् गीत गाइने हलमा प्रस्तुत गरिएको हो। This play starts after Maurya's 5th son Michael's death. यो नाटक मौर्यको 5औं छोरा माइकलको मृत्यु पश्चात सुरु हुन्छ। Maurya, an old peasant woman living on one of the Aran Islands at the mouth of Galway Bay on the western coast of Ireland, a wild, desolate, impoverished area. मौर्य आरन टापुहरूमध्येको एक टापु आयरल्यान्डको पश्चिमी तटमा अवस्थित एक जङ्गली, एकान्त र गरिबी क्षेत्र गालवे खाडीको मुखमै बस्ने एकजना बुढी कृषक महिला हुन्। Maurya has heard about Michael's accident. मौर्यले माइकलको दुर्घटनाबारे सुन्नु भएको हुन्छ। She has been grieving for 9 days in the memory of his beloved son Michael. उहाँ आफ्नो प्यारो छोरो माइकलको यादमा 9 दिनदेखि पिरोली नै रहेकी हुन्छन्। Her daughter Kathleen is doing household tasks. उहाँकी जेठी छोरी क्याथलिन घरको कार्यहरू गरिरहेकी हुन्छन्। At the meantime, her daughter Nora arrives. ठीक त्यही समयमा उहाँकी कान्छी छोरी नोरा आइपुग्छिन्।
Nora has brought a bundle of clothes. Noraले लुगाहरूको एक पोको ल्याएकी हुन्छन्. She quietly enters into the kitchen without informing her mother about the clothes. तिनी लुगाहरूबारे आफ्नो आमालाई जानकारी नदिई सुटुक्क भान्साभित्र पस्छिन्. The bundle of clothes had been given to her by a priest. लुगाहरूको पोको तिनलाई एकजना पुजारीद्वारा दिइएको थियो. The clothes were taken off from the dead body of a man who was drowned in the far north. लुगाहरू एकजना मान्छेको मृतक शरीरबाट फुकालिएका थिए जो धेरै टाढा उत्तरमा डुबेको थियो. He was buried in Dongel. त्यो मानिसको लासलाई डोंगेल नामक ठाउँमा पुरियो. The clothes were sent to Moria's house so that they could easily identify the dead body. लुगाहरू मोरियाको घरमा पठाइए ताकि तिनीहरू सजिलै मृतक शरीरको पहिचान गर्न सकुन्. When Moria wakes up, both of the daughters hide the bundle of clothes. जब मोरिया बिउजिनुहुन्छ, दुवैजना छोरीहरू लुगाहरूको पोको लुकाइदिन्छन्. They don't want to give tension to their mother. तिनीहरू आफ्नो आमालाई तनाव दिन चाहँदैनन्. Moria has a fear of her one and only sons, Bartley. मोरियालाई उहाँको एकमात्र छोरो बार्टलीको डर हुन्छ. But her son Bartley is also planning to go to Galway Fair across the sea to sell his 2 horses. तर उहाँको छोरो बार्टली पनि समुद्र पार गाल्वे मेलामा आफ्नो 2वटा घोडाहरू बेच्न जान योजना बनाइरहेको हुन्छ. Moria begs in front of Bartley not to go across the sea to sell the horses. मोरिया समुद्र पारी घोडाहरू बेच्न नजाऊ भनी बार्टलीको अघि बिन्ती गर्नुहुन्छ. The weather is so fierce and the wind is blowing so fast. मौसम निकै डरलाग्दो हुन्छ र जोडको बतास चलिरहेको हुन्छ. But Bartley doesn't listen to his mother. तर बार्टली आफ्नो आमाको कुरा सुन्दैन. He insists to go across the sea to sell his horses. ऊ आफ्ना घोडाहरू बेच्न समुद्र पार जानुपर्ने कुरामा जोड दिन्छ. He also adds that if he misses the boat, there won't be another boat for 2 weeks. ऊ आफ्नो आमालाई यदि उसले डुङ्गा गुमाउँछ भने 2 हप्तासम्म अर्को डुङ्गा भेट्ने छैन भन्ने कुरा थप्दै भन्छ. He desires to ride red mare along the shore to the boat with a grey pony behind him. ऊ समुद्रको तीरै तीर रातो घोडी चढी डुङ्गासम्म जाने र कैलो सानो घोडा ऊ पछि कुद्ने इच्छा प्रकट गर्दछ. Moria refuses to give blessing to Bartley. Moria बार्टलीलाई आशिष दिन मनाही गर्नुहुन्छ. Bartley leaves the place being so sad. बार्टली दुखी भई त्यहाँबाट हिँड्छ. The 2 sisters persuade their mother and ask her to follow and provide him with blessing and bread for his journey. दुवैजना बहिनीहरू आफ्नो आमालाई बाटलेको पछि जान र उसलाई आशिष साथै यात्राको लागि रोटी दिन भनी सम्झाउँछन्. Moria goes out after that. त्यसपछि मोरिया बाहिर जानुहुन्छ. Both sisters open the bundle of clothes to identify it. दुवैजना बहिनीहरू लुगाहरूको पहिचान गर्नका निम्ति पोको खोल्छिन्. Nora counts knitted stitches of that stocking. नोरा त्यो लामो मोजाको बुनिएका टाँकहरूको गन्ती गर्छिन्. They easily find out the stocking belongs to Michael because Nora had knitted that. तिनीहरू सजिलै मोजा माइकलको हो भनी पत्ता लगाउँछन् किनकि नोराले त्यो बुनेकी थिइन्. Moria goes up to the spring well to provide blessing and half bread to her son. मोरिया माथि झरनाको इनारसम्म आफ्नो छोरोलाई आशिष र आधा रोटी दिनका निम्ति जानुहुन्छ. But she sees a terrible dream at the time. तर त्यो समयमा वहाँ एक डरलाग्दो सपना देख्नुहुन्छ. She sees Bartley riding the red mare followed by a grey pony upon which Michael is riding wearing a fine dress and new shoes. वहाँ बार्टलीलाई रातो घोडीमा सवारी गरिरहेको देख्नुहुन्छ जसलाई एउटा कैलो सानो घोडा पछ्याइरहेको र त्यसमाथि माइकल राम्रो लुगा र नयाँ जुत्ता लगाई सवारी गरिरहेको देख्नुहुन्छ.
Moria becomes restless to see that sight and supposes it as a bad sign for Bartley. मोरिया त्यो दृश्य देख्दा बेचैन हुनुहुन्छ र बार्टलीका लागि एउटा नराम्रो संकेत हो भनी ठान्नुहुन्छ. Moria is unable to call out Bartley to give him blessing and bread. मोरिया बार्टलेलाई बोलाई आशिष र रोटी दिन असक्षम हुनुहुन्छ. One of the priests even persuades her that he cannot stop Bartley from going to Galway fair. पुजारीहरू मध्येको एकजना पुजारी समेत गाल्वे मेलामा बार्टलीलाई जानबाट रोक्न सक्दैन भनी भन्दछन्. He adds that God won't do any harm to her last son Bartley. पुजारी भगवान उहाँको अन्तिम छोरालाई हानि गर्नुहुन्न भनी थप्दै भन्दछन्. When Moria comes back, both of the daughters hide the bundle of clothes once again. जब मौर्य फिर्ता आउनुहुन्छ दुवैजना छोरीहरू फेरि लुगाहरूको पोको लुकाउँछिन्. Finally, the last son also becomes the victim of the sea. अन्त्यमा अन्तिम छोरो पनि समुद्रको शिकार बन्दछ. While he was going across the sea towards the mainland, Galway fair, the grey pony knocked him down into the sea and the strong waves of the sea carried him into the deep sea. समुद्र पारको मुख्य भूमि गाल्वे मेलामा जाँदै गर्दा कैलो सानो घोडाले बार्टलीलाई समुद्रमा लडाइदियो र समुद्रको शक्तिशाली छालहरूले बार्टलीलाई गहिरो समुद्रमा पुर्याइदियो. The neighbors come along with the dead body of Bartley, carrying it in a plank. छिमेकीहरू बार्टलीको मृतक शरीरसँगै त्यसलाई तख्तामा बोकी आउँछन्. Later on, Kathleen gently hands Michael's clothes to Moria. पछि गएर क्याथलिन माइकलका लुगाहरू मोरियालाई सुस्तारी दिन्छन्. In the family of Moria, no men are left now to earn bread. मोरियाको परिवारमा अब रोटी कमाउने कुनै पनि पुरुषहरू रहँदैनन्. She is completely left in grief and poverty. उहाँ पूर्ण रूपले कठिनाई र गरिबीमा पुग्नुहुन्छ. Despite such tragedy, Moria isn't defeated by sorrows. यस्तो दुःखका बावजुद पनि मौर्य दुःखहरूसँग हार्नुहुन्न. She consoles herself by saying that no man can live forever and we must be satisfied. उहाँ आफूलाई सान्त्वना दिँदै भन्नुहुन्छ कि कुनै पनि पुरुष सधैँभरि बाँच्दैन र हामीहरूले सन्तुष्ट हुनु नै पर्दछ. Being religious, she empties the cup of holy water and put it down inverted and keeps praying for all the men's departed soul may rest peacefully in heaven. धार्मिक हुँदै उहाँ पवित्र जलको कप रित्याउनुहुन्छ र कपलाई उल्टो ठाडो पार्नुहुन्छ र समस्त परिवारका पुरुषहरूको छुट्टिएका आत्माहरूको शान्तिमय स्वर्गमा बास होस् भनी प्रार्थना गर्नुहुन्छ. She is satisfied by thinking that the souls of all male members of her family must be together in peace in another world. उहाँको परिवारका सम्पूर्ण पुरुषहरूको आत्माहरू अर्को संसारमा एकै ठाउँमा शान्तिमय होलान् भनी सोच्दै सन्तुष्ट हुनुहुन्छ.